नमस्कार, यो हो न्यूज 24 टेलिभिजन प्राइम टाइम न्यूजमा स्वागत छ। फरक विचार बोकेका राजनीतिक दलहरूबीच मतभेद हुनु स्वाभाविक हो। कतिपय मुद्दाहरूमा दलहरू रस्साकसीमा उत्रिन्छन् पनि, तर केही यस्ता विषय हुन्छन् जसमा दलहरू आफ्नो स्वार्थ भन्दा माथि उठ्नै पर्छ। देशको अर्थतन्त्र र आर्थिक मामिला त्यस्तै महत्त्वपूर्ण विषयमध्ये एक हो। तर नेपालमा इतिहासमै पहिलो पटक सरकार खर्चै गर्न नसक्ने अवस्थामा पुगेको छ। यसको मूल कारण हो प्रमुख प्रतिपक्षी दल नेकपा एमाले र सभामुख बीचको टसल। त्यही घानमा परेको छ आर्थिक वर्ष 2078-79 को बजेट। बजेट पारित नभए सरकारको असक्षमता त देखिन्छ नै। बजेट रोकेर सरकारलाई खर्चै गर्न नसक्ने अवस्थामा पुर्याउँदा प्रतिपक्षी दल पनि बहादुर ठहरिँदैन। मेरो गोरुको 12 टक्का भनेर दलहरू अगाडि बढ्ने हो भने संसद त निष्प्रभावी हुन्छ नै। देशको अर्थतन्त्र समेत धराशायी बन्छ। चिन्ताको विषय यो छ कि देश आशा होइन निराशाको बाटोतर्फ अग्रसर छ। सरकार र प्रतिपक्षी दल बजेट अलपत्र पर्नुको दोष एक अर्काको टाउकोमा हाल्न न्वारनदेखिको बल लगाएर उत्रिएका छन्। यी दल कहिले नसुध्रिने भए जनता भने वाक्क छन्। सरकार पनि कम छैन। विपक्षले विश्वासमा लिनुपर्ने दायित्व उसको होइन र। प्राइम टाइम न्यूजका हेडलाइन्स। एमालेको अवरोधका कारण संसद बैठक नबस्दा बजेट पारित हुन सकेन। बुधबार मध्यरातबाट सरकारले सञ्चित कोषबाट खर्च गर्न नपाउने। जबसम्म अध्यादेश आउँदैन तबसम्म सरकारले केही खर्च गर्न सक्दैन, तर अध्यादेश ल्याउन सकिन्छ। संयुक्त राष्ट्रसङ्घ महासभामा भाग लिन जानु अघि नै परराष्ट्र मन्त्री नियुक्त गर्ने प्रधानमन्त्रीको तयारी। सेप्टेम्बर 21 का लागि सार्क साइड लाइन वार्ता हुन सक्ने। सरकारको 60 दिनमा पनि प्रधानमन्त्री सहित मन्त्रीहरूको सम्पत्ति विवरण सार्वजनिक भएन। जिम्मेवार व्यक्ति नै आर्थिक पारदर्शितामा सचेत बनेनन्। मैले सम्मान्य प्रधानमन्त्रीज्यू समक्ष चाहिँ मेरो सम्पत्तिको विवरणहरू मैले बुझाइसकेँ। पुनर्निर्माणका बाँकी काम राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले सम्बन्धित निकायलाई जिम्मा लगायो। पुरातात्विक महत्त्वका संरचनाको पुनर्निर्माण अझै बाँकी। विपद जोखिमबाट सुरक्षित नबनाउँदासम्म हाम्रो समृद्धिको यात्रा तय हुन सक्नेवाला छैन। र काठमाडौँकै जोरपाटी सुन्दरी जल सडक खण्ड 6 वर्षमा पनि बनेन। यात्रुलाई शास्ति। सर्लाहीको मलङ्गामा सडक भत्किँदा हिलोले हिँड्नै कठिन। आफ्नै बाटो सरासर हिँडिन्छ, नगरपालिका आउँछ हेर्छ जान्छ। हामी निरन्तर न्युजमा छौं। मन्त्री परिषदसम्म विस्तार गर्न नसकेको शेरबहादुर देउवा नेतृत्वको सरकारको असफलताको श्रृङ्खला जोडिन थालेको छ। प्रतिनिधि सभाबाट आर्थिक वर्ष 2078-79 को बजेट पारित हुन नसकेपछि सरकार बेखर्ची बनेको छ। यो हुनमा सरकार मात्र होइन, प्रमुख प्रतिपक्षी दल नेकपा एमाले पनि उत्तिकै दोषी छ। एमालेले प्रतिनिधि सभा अवरोध जारी राखेपछि बजेट पारित गर्ने प्रक्रिया नै रोकिएको छ। अब मध्यरातदेखि संघीय सरकारले खर्च गर्न नपाउने, तर राजस्व उठाउन भने पाउने छ। यसैले बजेट होलिडे भनिन्छ। नेपालको बजेट इतिहासमा यस्तो पहिलो पटक भएको जानकारहरू बताउँछन्। एक रिपोर्ट। सर्वोच्च अदालतले दोस्रो पटक प्रतिनिधि सभा पुनस्थापना गरेपछि साउन 3 गते पहिलो बैठक बोलाएर बजेट सम्बन्धी अध्यादेश प्रस्तुत भयो। तर अध्यादेश प्रतिस्थापन गर्न बनेको बजेट विधेयक पारित हुन सकेको छैन। संविधानले संसद बैठक बसेको 60 दिनमा अध्यादेश पारित नभए स्वतः निष्क्रिय हुने उल्लेख गरेको छ। भदौ 30 गते अर्थात् बुधबार 60 दिन पुगिसकेको छ। अब बिहीबारबाट सरकारले आफ्नो खाता सञ्चालन गर्न पाउँदैन। ढुकुटीमा पैसा भएर पनि इतिहासमा पहिलो पटक सरकार बेखर्ची भएको छ। मध्यरातपछि विकास निर्माण र नागरिकको हितमा खर्च गर्न बन्देज भएको छ। नेपालमा बजेट आउन थालेको 70 वर्षको इतिहासमा पहिलो पटक यस्तो समस्या देखिएको हो। यहाँ एकचोटि अध्यादेशबाट बजेट पास गरिसकेर फेरि अर्कोचोटि चाहिँ यदि चाहिँ बजेट पास नहुनु भनेको राजनीतिक पार्टीले
बजेट भनेको खालि राजनीतिक कुरा मात्रै होइन, देशको विकास मात्रै होइन, दैनिक जीवन मानिसको नागरिकको दैनिक जीवन सरकार राख्ने विषयमा यति इन्सेन्सिटिभ हुनु पनि राम्रो चाहिँ होइन। यो पोलिटिकल पार्टी सत्तामा रहेको र सत्तामा बाहिर रहेको दुवै चाहिँ जिम्मेवार हुनुपर्छ। यस्तो अवस्था आउनु हुन्थेन। तर जबसम्म अध्यादेश आउँदैन तबसम्म सरकारले केही खर्च गर्न सक्दैन, तर अध्यादेश त ल्याउन सकिहाल्छ। किन बजेट होलिडेमा केमा खर्च गर्न पाइँदैन। नेपाल सरकारको सञ्चित कोषबाट चेक काट्न पाइँदैन। प्रदेश तथा स्थानीय तहलाई कुनै शीर्षकमा सङ्घले बजेट निकासा दिन सक्दैन। प्रधानमन्त्री, मन्त्रीहरू, कर्मचारीहरूको पारिश्रमिक तथा सुविधा रोकिने, सामाजिक सुरक्षा कोष तथा वृद्ध भत्ता रोकिने, पूर्व कर्मचारीहरूले पेन्सन नपाउने, विकास निर्माणका लागि छुट्याएको रकम निकासा हुँदैन, प्रहरी, सशस्त्र प्रहरी, नेपाली सेनाको राशन रोकिने, सरकारले पेट्रोलियम पदार्थ आयात गर्न पनि सक्दैन। खर्च नरोकिने क्षेत्र राष्ट्रपति तथा उपराष्ट्रपति, प्रधान न्यायाधीश, सर्वोच्च अदालतका न्यायाधीश, प्रतिनिधि सभाका सभामुख तथा उपसभामुख, राष्ट्रिय सभाका अध्यक्ष तथा उपाध्यक्ष, संवैधानिक निकायका प्रमुख तथा पदाधिकारी, प्रदेश प्रमुखको पारिश्रमिक तथा सुविधा शीर्षकमा बजेट खर्च गर्न पाइन्छ। ऋणको सामा र भुक्तानी गर्न पाइन्छ। वैदेशिक सहायता अन्तर्गतको वस्तुगत सहायता पनि खर्च गर्न पाइन्छ। जनप्रतिनिधिले मात्र करको दर र दायराका विषयमा निर्णय गर्न पाउने विश्वव्यापी संसदीय मान्यता कुल्चेर सरकारले 66 वर्ष पुरानो कानून सामूहिक कर असुली ऐन 2012 को प्रयोग गरेको छ। भन्सार महसुल या अन्तशुल्क या अरू कुनै कर तुरुन्त लगाउन वा बढाउन वाञ्छनीय छ भन्ने चित्तमा लागेमा सरकारले सूचित आयोगद्वारा लगाउन वा बढाउन सक्दछ भन्ने व्यवस्था यो ऐनले गरेको छ। सरकारले प्रतिस्थापन विधेयक पेश गरेकै दिन गत 25 गते यही व्यवस्था अनुसारको आदेश जारी गरिसकेको छ। प्रमुख प्रतिपक्षी दल नेकपा एमाले र सरकार बीच सम्बन्ध चिसिँदा त्यसको असर राज्य सञ्चालनमा देखिएको छ। एमाले लगातार संसद अवरोध गरेपछि प्रतिनिधि सभा चल्न नसक्दा सरकारको खर्चमै बन्देज लागेको छ। उता सरकार र प्रतिपक्षी दल यही विषयलाई लिएर आरोप प्रत्यारोपमा उत्रिएका छन्। एक रिपोर्ट। बजेट अध्यादेश पारित नभएपछि सरकार पहिलो पटक बजेट होलिडेको अवस्थामा पुगेको छ। नेपालको इतिहासमा सरकारले यसरी बजेट होलिडे बेहोरेको पहिलो पटक हो। बजेट पारित हुन नसकेको विषयलाई लिएर अहिले सत्तारूढ दल नेपाली कांग्रेस र प्रतिपक्षी एमाले एक अर्कालाई दोषारोपणमा उत्रिएका छन्। एमाले गठबन्धन सरकार सत्ता स्वार्थमा अल्मलिँदा सरकारी खर्च व्यवस्थापनमा गम्भीर संकट उत्पन्न भएको भन्दै प्रतिपक्षी दलको टाउकोमा दोष थोपार्न खोजेको भन्दै आपत्ति जनाएको छ। बजेट पारित गर्ने प्रमुख दायित्व रहने वर्ष अधिवेशन बजेट अध्यादेश अल्पत्र पारेर हठात अन्त्य गरिएको एमालेको टिप्पणी छ। प्रतिपक्षको अवरोधका कारणले बजेट समयमा पारित नभएको जस्तो गरी भ्रम सिर्जना गरिएको भन्दै एमाले आपत्ति पनि जनाएको छ। सरकार र सभामुखका तर्फबाट भएका अनुचित र गैरकानुनी कार्यका कारणले प्रतिनिधि सभामा असहज स्थिति सिर्जना भएको एमालेको प्रश्नोक्ति छ। कानुनी हिसाबले प्रतिस्थापन विधेयकको रूपमा ल्याउनु पर्ने बाध्यकारी स्थिति छ। त्यो कानुनी व्यवस्था हो। त्यो ल्याउनको लागि हिसाब किताब मिलाएर तोडमोड गरेर जसरी लिएर आएको छ त्यो प्रति हाम्रो सहमति छैन। जेठ 15 गते हामीले ल्याएको बजेट जस्ताको तस्तै ल्याउँछ भने हामी सहमत हुन्छौँ र उहाँहरू बजेट पारित गर्ने ठाउँमा पनि हुनुहुन्न। उहाँहरू फेरि अहिलेको सत्तापक्ष भनेको चाहिँ बजेट पारित गर्ने मुलुक कसरी चलाउने भन्दा पनि एमाले कसरी फुटाउने भन्ने काममा पो लाग्नु भएको छ। उहाँहरू एमाले कसरी नोक्सान गर्ने त्यो काममा लाग्नु भएको छ। आर्थिक वर्ष सुरु भएको लामो समय गुज्रिसकेको समयमा प्रतिस्थापन विधेयकको तयारीका नाममा सरकारले अनावश्यक समय गुजारेका कारण अहिलेको वित्तीय सङ्कटको परिस्थिति सिर्जना हुन पुगेको एमालेको प्रतिक्रिया छ। तर सत्तारूढ दल नेपाली कांग्रेसका नेताहरूले भने एमाले अवरोधकै कारण बजेट अल्पत्र परेको बताउँछ। 14 सांसदलाई कारबाहीको विषयलाई लिएर सभामुखसँग रहेको एमालेको असहज सम्बन्धका कारण बजेटलाई मारमा पार्न नहुने सत्तारूढ दल नेपाली कांग्रेसका नेताहरू बताउँछन्। एमालेसँग सरकारले संवाद गर्न पर्ने र जसरी पनि अप्ठ्यारो पार्ने नियत राखेमा मार्शल लगाएर भए पनि बजेट पास गर्नुपर्ने उनीहरूको मत छ। बजेट कुनै पनि हालत पास गर्नुपर्छ। यो पोलिटिकल इस्यु होइन। केही गरी उहाँहरूको सभामुखसँग आपत्ति, 14 जना सांसदहरूको राजीनामाप्रति उहाँहरूको ध्यान केन्द्रित हो भने यो राजनीति र अर्थतन्त्रलाई छुट्याइदियो। बजेटले हाम्रो तलब मात्र होइन, हाम्रो खर्च गर्ने क्षमतालाई नै समस्या पार्छ। यसले 2-4 दिन 5-10 दिन लम्बे भने यसले धेरै ठुलो समस्या ल्याउँदैन।
तर त्योभन्दा बढी लम्बिन लायो भने समस्या ल्याउँछ। राजनीतिक दलहरूका बीचमा मतभेद हुनु सामान्य भए पनि त्यही कारणले राज्यलाई खर्चै गर्न नसक्ने अवस्थामा पुर्याउनु भने सामान्य विषय होइन। राजनीतिक दलहरू देशको अर्थतन्त्र र बजेटको मामिलामा गम्भीर बन्न नसक्नु दुःखद छ। मङ्गलबारबाट 76औं संयुक्त राष्ट्रसङ्घको महासभा सुरु भएको छ, तर नेपालले सहभागिता जनाउने वा नजनाउने बारे भने प्रश्न भएको छैन। परराष्ट्र मन्त्रालयले महासभामा सहभागी हुने बारे तयारी अन्तिम चरणमा पुर्याएको जनाएको छ। विभागीय मन्त्री नहुँदा अन्यल जस्तो देखिए पनि नेपालले उठाउनुपर्ने मुद्दाहरूमा तयारी भएको परराष्ट्र मन्त्रालयले अनौपचारिक रूपमा जानकारी दिएको छ। यसपटक नेपालले कोभिड-19 कै विषयलाई प्राथमिकतामा राखेको छ। कोरोना महामारीबाट विश्व नै प्रभावित बनेका बेला नेपालले खोप लगायत कोरोना महामारीले प्रभावित बनेका क्षेत्रहरूको सन्दर्भमा कुरा राख्ने तयारीमा नेपाल जुटेको छ। प्रधानमन्त्री स्रोतका अनुसार परराष्ट्र मन्त्री नियुक्त छिट्टै हुने र मन्त्रीकै नेतृत्वमा महासभामा भाग लिने नेपालको तयारी रहेको छ। सार्क अध्यक्ष राष्ट्रको हैसियतमा नेपाल रहेकोले साइडलाइन वार्ताका लागि पनि पहल गर्नुपर्ने अवस्था रहेको छ। सेप्टेम्बर 21 मा सार्क सदस्य राष्ट्रहरूको साइडलाइन वार्ताको तयारी रहेको छ। मन्त्री नियुक्त भए परराष्ट्र मन्त्रीले नै साइडलाइन वार्ताको नेतृत्व गर्ने, नभए सचिव भरतराज पौडेलले नेतृत्व गर्ने तयारीमा परराष्ट्र मन्त्रालय जुटेको छ। यसपटक अफगानिस्तानको विषयले पनि प्राथमिकता पाउनेछ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आगामी चुनावमा माओवादीले वडा पनि नजित्ने दावी गर्नुभएको छ। बुटवलमा आयोजित सभामा ओलीले अघिल्लो चुनावमा आफूले औँला दिँदा अहिलेको अवस्थामा आएका माओवादीलाई अबको चुनावमा आफूले हात पनि नदेखाउने बताउनुभयो। नेता नेपालतिर लागेर सही ठाउँमा नपुगिने भन्दै ओलीले एमालेमा फर्कन कार्यकर्तालाई आग्रह गर्नुभयो। त्यस्तै उहाँले अहिलेको सरकार आउने चुनावसम्म टिक्न मुस्किल हुने दावी गर्दै चुनावसम्म अहिलेको सरकार टिकोस् भन्ने कामना गरेको जिकिर गर्नुभयो। हामीले देश बनाउने हो, यो देश गरिब राख्न अब मन्जुर छैन। हिजो मन्जुर नभए पनि एमाले अलिक सानै थियो, हामी कम्युनिस्ट आन्दोलन निर्माण गर्दै थियौँ, त्यसकारण मन्जुर नभए पनि हामीले सङ्घर्ष मात्रै गर्नु पर्थ्यो। आज सङ्घर्ष मात्रै होइन, अब त बाकसमा भोट सूर्य चिन्हमा ठ्याक्क छाप लगाएर पट्याएर हाल्दै पुग्छ। त्यस्तै उहाँले एमाले नेतृत्वको सरकारले मुलुकको विकासका लागि धेरै काम गरेको भन्दै अहिलेको सरकारले सिनको पनि भाँच्न नसकेको टिप्पणी गर्नुभयो। आर्थिक पारदर्शिताका लागि प्रधानमन्त्री तथा मन्त्रीहरूको सम्पत्ति विवरण सार्वजनिक गर्ने अभ्यास सुरु भए पनि कार्यान्वयनमा समस्या आउने गरेको छ। सार्वजनिक पद धारणा गरेका व्यक्तिले त्यस्तो पद धारण गरेको मितिले 60 दिनभित्र आफ्नो सम्पत्ति सार्वजनिक गर्नुपर्ने नैतिक र कानुनी दायित्व छ। देउवार नेतृत्वका मन्त्रीहरूले सम्पत्ति बुझाए पनि प्रधानमन्त्री कार्यालयले भने अहिलेसम्म गोप्य नै राखेको छ। एक रिपोर्ट। नेपालको कानुनले आर्थिक पारदर्शितालाई सुशासनको महत्त्वपूर्ण अङ्ग मानेको छ। सार्वजनिक पद धारण गरेको व्यक्तिले नियुक्त भएको 60 दिनभित्र र त्यसपछि हरेक आर्थिक वर्ष समाप्त भएको मितिले 60 दिनभित्र सम्पत्ति विवरण सार्वजनिक गर्नुपर्छ। तर तिनै कानुन नियम बनाउने तथा देशको नेतृत्व गर्ने व्यक्तिहरू नै आर्थिक पारदर्शितामा प्रष्ट देखिँदैनन्। त्यसो त 2 दिन अघिदेखि प्रधानमन्त्री कार्यालयको वेबसाइटमा गृहमन्त्री बालकृष्ण खाँड, कानुन, न्याय तथा संसदीय मामिला मन्त्री ज्ञानेन्द्र बहादुर कार्की, ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्री पम्फा भुसाल, अर्थमन्त्री जनार्दन शर्मा र एक स्वास्थ्य राज्य मन्त्री उमेश श्रेष्ठको सम्पत्ति विवरण कार्यालयमा प्राप्त भएको उल्लेख गरेको छ। स्वास्थ्य राज्य मन्त्री बनेको केही दिनपछि सरकारी सेवा सुविधा नलिने घोषणा गरेका राज्य मन्त्री उमेश श्रेष्ठले आफूले पदभार लिएको 50 दिन नपुग्दै सम्पत्ति बुझाएको दावी गरेका छन्। तर प्रधानमन्त्री कार्यालयले सो विवरण गोप्य राखेको छ। अहिले म राज्यमन्त्री हुँदाखेरि पनि 60 दिन भएको छैन, तर आजभन्दा 5 दिन अगाडि मैले सम्मान्य प्रधानमन्त्रीज्यू समक्ष चाहिँ मेरो सम्पत्तिको विवरणहरू मैले बुझाइसकेको छु। 60 दिन पनि चाहिँ पर्खिनु पर्दैन। मैले 50 दिन नपुग्दाखेरि मेरो चाहिँ सम्पत्तिको विवरणहरू दर्ता गरेर बुझाइसकेको छु। हुन त सार्वजनिक भएका मन्त्रीका सम्पत्ति विवरण विवादित नै हुने गरेका छन्। यसअघि केपी शर्मा ओली सरकारका अधिकांश मन्त्रीहरूले विवरण नबुझाइकन कार्यकाल सकाएका थिए।
सम्पत्ति विवरणमाथि नै प्रश्न उठ्ने गरेकाले पनि मन्त्रीहरू सम्पत्ति सार्वजनिकको विषय सहज ठान्ने गरेका छैनन्। बहालवाला व्यक्तिले सार्वजनिक पदमा रहँदा र पदावधि सकिएको 2 महिनाभित्र सम्पत्ति अध्यावधि गर्नुपर्ने व्यवस्थाको पालना नगरे के कस्तो दण्डनीय सजाय हुने स्पष्ट व्यवस्था नभएकाले पनि आर्थिक पारदर्शिता बाध्यकारी नभएको हो। अब यो नैतिक प्रश्न किन रह्यो भने व्यवस्था छ सम्पत्ति विवरण बुझाउने, तर नबुझाउँदा के हुन्छ भन्ने चाहिँ छैन। त्यसो हुँदाखेरि नबुझाउँदा पनि हुँदो रहेछ भन्ने भावना आयो। तर नबुझाउँदा केही हुँदैन भने पनि बुझाउनु पर्छ भन्ने कुरा चाहिँ नैतिक कुरा हो। अख्तियार दुरुपयोग अनुसन्धान आयोग ऐन 2048 को दफा 31 र भ्रष्टाचार निवारण ऐन 2049 को दफा 50 मा सार्वजनिक पद धारण गरेको व्यक्तिले सम्पत्ति बुझाउनु पर्ने अनिवार्य गरेको छ। त्यस्तै 2075 साल असार 20 गते प्रकाशन गरेको राजपत्र अनुसार प्रधानमन्त्री, मन्त्री, राज्य मन्त्री र सहायक मन्त्रीले आफ्नो सम्पत्ति विवरण प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा बुझाउनुपर्छ। यस्तो विवरण 2 महिनाभित्र राष्ट्रिय सतर्कता केन्द्रमा पठाउनु पर्ने व्यवस्था गरेको छ। न्युज 24 टेलिभिजनका लागि क्यामेरामा विनोद बजगाईको साथमा टिभी जर्नलिस्ट पुष्पा शर्माको रिपोर्ट। नेपाली कांग्रेसले 7 जिल्लाको क्रियाशील सदस्यताको सूची सार्वजनिक गरेको छ। लामो समयसम्म क्रियाशील सदस्यता विवादित रहेका जिल्लाहरू काठमाडौँ, मोरङ, बाजुरा, कपिलवस्तु, बर्दिया, सिन्धुपाल्चोक र मोरङका क्रियाशील सदस्यता सार्वजनिक गरिएको निर्वाचन समितिले जनाएको छ। बाँकी प्रदेश 2 का 8 जिल्लाहरूको क्रियाशील सदस्यता सूची केही दिन सार्वजनिक गर्ने निर्वाचन समितिको सदस्य तेज रावले जानकारी दिनुभएको छ। यसअघि 57 जिल्लामा वडा अधिवेशन सम्पन्न भइसकेको छ, जसमा डडेलधुरामा भने अधिवेशन नै विवादित बनेको छ। कांग्रेसले बाँकी रहेका जिल्लामा असोज 5 गते गर्ने वडा अधिवेशन तयारी गरेको छ। असोज 9 मा गाउँनगर अधिवेशन गर्दैछ। त्यसअगाडि नै वडा अधिवेशन गर्नुपर्ने हुन्छ। पालिका तहको अधिवेशनमा वडा सभापति र क्षेत्रीय सभापति मतदाता हुन्छन्। कांग्रेसले केन्द्रीय महाधिवेशन भने मङ्सिर 9 गतेदेखि 13 गतेसम्म गर्ने कार्यतालिका तय गरेको छ। हामी निरन्तर न्युजमा छौं। नेकपा विभाजनपछि अल्पमतमा परेको प्रदेश 1 का मुख्यमन्त्री भीम आचार्यले मन्त्री परिषद विस्तार गर्नुभएको छ। मुख्यमन्त्री आचार्यले आज साँझ आर्थिक मामिला तथा योजना मन्त्रीमा तुलसी प्रसाद नेउपाने, भूमि व्यवस्था, कृषि तथा सहकारी मन्त्रीमा थरी थापालाई नियुक्त गरिएको छ। यस्तै आन्तरिक मामिलामा तथा कानून राज्यमन्त्री लीला बल्लभ अधिकारी, भूमि व्यवस्था कृषि राज्यमन्त्री ज्ञानेश्वर राजवंशी र उद्योग पर्यटन वन वातावरण राज्यमन्त्रीमा उत्तम कुमार बस्नेतलाई नियुक्त गरिएको छ। गत भदौ 10 गते मुख्यमन्त्री नियुक्त भएका आचार्यले यसअघि बलबहादुर सुम्हाहाङलाई सामाजिक विकास मन्त्री र लक्ष्मण तिवारीलाई उद्योग पर्यटन वन तथा वातावरण मन्त्री बनाउनु भएको थियो। आज 5 जना थपिएसँगै प्रदेश 1 मन्त्री परिषद 8 सदस्यीय भएको छ। नवनियुक्त मन्त्री तथा राज्य मन्त्रीहरूले आजै साँझ एक समारोहका बीच प्रदेश प्रमुख सोमनाथ अधिकारीसँग पद तथा गोपनीयताको शपथ ग्रहण गरेका छन्। तर मुख्यमन्त्री आचार्य अल्पमतमा पर्नु भएको छ। यसै बीच प्रदेश 1 सरकारले प्रदेश सभा अधिवेशन आह्वानका लागि प्रदेश प्रमुख समक्ष सिफारिस गरेको छ। नेकपा माओवादी केन्द्रले निर्वाचन प्रणाली र शासकीय स्वरूपबारे आफ्नो पुरानो अडानलाई अघि बढाउने बताएको छ। आज पोस्ट बहादुर बोगटीको 7औं स्मृति दिवसमा आयोजित कार्यक्रममा अध्यक्ष पुष्पकमल दाहालले संविधान संशोधन गरेर शासकीय स्वरूप र निर्वाचन प्रणालीमा आफ्नो पुरानो अडान बहसमा ल्याउने बताउनुभयो। माओवादी केन्द्रले प्रत्यक्ष कार्यकारी राष्ट्रपति र बहुसदस्यीय समानुपातिक निर्वाचन प्रणालीलाई आफ्नो राजनैतिक मुद्दा बनाउँदै आएको थियो। तर दलहरूको छलफलपछि माओवादी वेस्टमिनिस्टर प्रणालीमा सहमत बनेको थियो। 2074 मा एमालेसँग मिलेर चुनाव लडेको माओवादीले पार्टी एकताका लागि भन्दै कार्यकारी राष्ट्रपति र निर्वाचन प्रणालीको मुद्दा छोडेको थियो। अहिले एमालेसँगको एकता भङ्ग भएपछि माओवादी केन्द्रले पुनः आफ्नो मुद्दा उठाउने संकेत गरेको हो। माओवादी अध्यक्ष दाहालले अहिलेको व्यवस्थालाई संविधान संशोधन गरेर जान सकिने बताउनु भयो। हामीले संविधान संशोधन, मैले त दोस्रो पटक प्रधानमन्त्रीको हैसियतले 2 पटक संविधान संशोधन आवश्यक छ भनेर संशोधन प्रस्ताव संसदमा दर्ता पनि गराएको हो।
र प्रतिगामी र अलि दक्षिणपन्थीहरूको कारणले त्यो संशोधन त्यति बेला सम्भव भएन। हाम्रो कोसिस छ संविधान संशोधन गर्दै यसलाई परिमार्जन गर्दै जनताको र राष्ट्रको आवश्यकता अनुसार अगाडि बढियोस् भन्ने हाम्रो चाहना छ। कार्यक्रममा अध्यक्ष दाहालले पोस्टबहादुर बोगटीले पार्टीलाई समस्या पर्दा सदैव सहज रूपमा समाधान खोज्ने व्यक्ति भएको स्मरण गर्नुभयो। त्यस्तै कार्यक्रमका सहभागीहरूले माओवादी आन्दोलनमा स्वर्गीय बोगटीले खेल्नुभएको भूमिकाको चर्चा गरेका थिए। राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले पुनर्निर्माण गर्न बाँकी रहेका निजी आवास लगायतका संरचनाहरूको पुनर्निर्माण सम्बन्धी बाँकी काम सम्बन्धित निकायमा हस्तान्तरण गरेको छ। आज सिंहदरबार स्थित प्राधिकरणमा आयोजित एक कार्यक्रममा पुनर्निर्माण हुन बाँकी निजी आवास, बस्ती विकास, सरकारी एवं सार्वजनिक भवन, स्वास्थ्य संस्था, शैक्षिक संस्था, गुम्बाहरू तथा सडक एवं पुलहरूको कार्य हस्तान्तरण गरिएको हो। निजी आवास तथा बस्ती विकास तर्फका बाँकी कार्यहरू शहरी विकास मन्त्रालय अन्तर्गतको शहरी विकास तथा भवन निर्माण विभागलाई हस्तान्तरण गरिएको छ। पुनर्निर्माण गर्न बाँकी रहेका शैक्षिक संस्थाहरूको पुनर्निर्माण सम्बन्धी कार्यहरू शिक्षा, विज्ञान तथा प्रविधि मन्त्रालय र सो अन्तर्गतका तोकिएका जिल्ला स्थित कार्यालयहरूमा हस्तान्तरण गरिएको छ। त्यसैगरी सडक तथा पुलहरू संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय अन्तर्गतको स्थानीय पूर्वाधार विभागलाई हस्तान्तरण भएको छ। कार्यक्रममा प्राधिकरणका प्रमुख कार्यकारी अधिकृत सुशील गेवालीले हालसम्म पुनर्निर्माण गर्नुपर्ने कुल संरचनाहरू मध्ये मूलभूत रूपमा प्राय सम्पूर्ण कार्यहरू सम्पन्न भएको र केही सम्पन्न हुने चरणमा रहेको बताउनुभयो। प्राकृतिक स्रोत र साधनले धनी छ, तर सँगसँगै हामी विपदमा पनि त्यत्तिकै छौँ। यस्तो अवस्थामा हामीले यसलाई एउटा चाहिँ समृद्धिको एउटा यात्रा तय गर्नको लागि विपद जोखिमबाट सुरक्षित नबनाउँदासम्म हाम्रो समृद्धिको यात्रा तय हुन सक्नेवाला छैन। त्यसको निम्ति चाहिँ हामीले त्यो ढङ्गको तयारी चाहिँ अगाडि बढाइराखेका छौँ। भाद्र 9 गते प्रधानमन्त्री शेरबहादुर देउवाको अध्यक्षतामा बसेको प्राधिकरणको निर्देशक समितिको 20औं बैठकले राष्ट्रिय पुनर्निर्माण प्राधिकरणद्वारा पुनर्निर्माण गर्न बाँकी रहेका कार्यहरू सम्बन्धित निकायहरूमा हस्तान्तरण गर्ने निर्णय गरेको थियो। पुनर्निर्माण गर्न बाँकी रहेका कार्यहरू हस्तान्तरण भए पनि राष्ट्रिय पुनर्निर्माण प्राधिकरण भने आगामी पुस 10 गतेसम्म क्रियाशील रहनेछ। यसबीचमा प्राधिकरणले धरहरा, रानीपोखरी, सिंहदरबार एवं नारायणहिटी दरबार संग्रहालय परिसरमा रहेको रणोद्दीप दरबारको पुनर्निर्माणको कार्य हेर्ने बताइएको छ। सरकारले सुकुम्बासी समस्या समाधानका लागि केशव निरौलाको अध्यक्षतामा राष्ट्रिय भूमि आयोग 2078 गठन गरेको छ। मंगलबार बसेको मन्त्री परिषद बैठकले राष्ट्रिय भूमि आयोग 2078 गठन गर्दै आयोगको अध्यक्षमा केशव निरौला र उपाध्यक्षमा महेन्द्र खड्कालाई नियुक्त गरेको हो। नवनियुक्त अध्यक्ष निरौला र उपाध्यक्ष खड्काले बुधबार सिंहदरबार स्थित प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा शपथ लिएका छन्। अध्यक्ष नियुक्ति भएका निरौला कांग्रेसको केन्द्रीय नीति अनुसन्धान तथा प्रशिक्षण प्रतिष्ठानका सदस्य थिए। उनी नेपाल शिक्षक संघका पूर्व केन्द्रीय अध्यक्ष समेत हुन्। यसअघि केपी ओली नेतृत्वको सरकारले देवी गेवालीको अध्यक्षतामा सुकुम्बासी समस्या समाधान आयोग गठन गरे पनि शेरबहादुर देउवा प्रधानमन्त्री भएपछि साउन 19 गते खारेज भएको थियो। पछिल्लो 24 घण्टामा थप 1760 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। देशभर गरिएको 12524 पीसीआर परीक्षणका क्रममा 1332 र 4320 एन्टिजेन परीक्षणमा 428 जनामा कोरोना संक्रमण पुष्टि भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। यो सँगै नेपालमा कोरोना संक्रमितको संख्या 8,68,665 पुगेको छ। त्यस्तै कोरोनाका कारण थप 7 जनाको मृत्यु भएको छ। हालसम्म नेपालमा 10,991 जनाको कोरोनाका कारण मृत्यु भएको छ। त्यस्तै थप 1,220 संक्रमित निको हुँदा हालसम्म नेपालमा 7,43,526 संक्रमित निको भएका छन्। हाल 26,303 सक्रिय संक्रमित आइसोलेसन र 218 जना क्वारेन्टिनमा रहेको मन्त्रालयले जनाएको छ। न्यूजहरू अझै बाँकी नै छन्। यो समय हो लाइफ बोय हात धुने ब्रेकको। हामी निरन्तर न्यूजमा छौं। काठमाडौँकै सडक भत्किएको 6 वर्ष बितिसक्यो, तर सडक बनाउन सरकारवालाहरूले वास्ता गरेकै छैनन्। जोरपाटी गोकर्ण सुन्दरी जल सडक विस्तार हुन नसक्दा स्थानीयदेखि सवारी सञ्चालनमा समेत समस्या हुने गरेको छ। सडकको खाल्डा खुल्डीमा बनेको पोखरीले यात्रु एवं स्थानीयवासीले
दुःख भोगिरहेका छन्। एक रिपोर्ट। यो कुनै दूरदराजको दृश्य होइन, यो त काठमाडौँको जोरपाटी गोकर्ण सुन्दरी जल सडक खण्डको दृश्य हो। तपाईलाई थाहा छ, यहाँका स्थानीय र यात्रुले सडक समस्या भोगेको 6 वर्ष भइसक्यो। घाम लाग्दा धुलो र पानी पर्दा सडक हिलाम्मे हुने गरेको छ। जीर्ण सडकका कारण यातायात आवागमनमा समेत समस्या भएको छ। वर्षातको समयमा सडकमा रहेका खाल्डा खुल्डीमा पानी जमेर ताल जस्तै बन्ने गरेको छ। सडक निर्माण नगर्दा दैनिक दुर्घटना हुने गरेको स्थानीयले गुनासो गरेका छन्। घटनाहरू त यहाँ दिनकै भइरहन्छ, यहाँ खाल्डोमा मान्छेहरू कुरिरहन्छ, हिँड्नु बाटो छैन, पसललाई धेरै असर परिरहेछ क्या, धेरै असर परिरहेछ। अब नेताहरू कोही एउटा आफ्नै बाटो सरासर हिँडिदिन्छ, नगरपालिका आउँछ, हेर्छ, जान्छ, नाप्छ, घरको मान्छेलाई बाटो सटो माने छैन, त्यही भएर पनि यस्तो भइरहेको। जो स्थानीयहरू हुनुहुन्छ उहाँहरूको चाहिँ अब यहाँ प्रपर्टी छ, यो बाटो डेली युज गर्नुहुन्छ, उहाँहरूको आवाज बुलन्द छैन। अब किन छैन त्यो उहाँहरूलाई थाहा होला। अनि अर्को कुरा चाहिँ स्थानीयको कुरा गर्नुहुन्छ भने स्थानीय जनप्रतिनिधिहरू प्रायः सबै यहीँनिर यही नगरपालिकामा उहाँहरू बस्नुहुन्छ होइन, डेली बेसमा हिँड्नुहुन्छ। तर उहाँहरू त गाडीमा हिँड्नुहुन्छ, उहाँलाई त त्यो असहज नहोला, बिहान एकचोटि हिँड्नुहुन्छ, बेलुका एकचोटि हिँड्नु होला होइन, खाली खुट्टा त हिँड्नुपर्ने आवश्यक छैन उहाँलाई, त्यो असहज फिल नभएको हो कि। अब मेयर पनि यो बाटो हिँड्नुहुन्छ, हामी देखिरहेको हुन्छौँ, उहाँले चाहिँ प्रतिबद्धता जनाइरहनु भएको छ, तर बाटो चाहिँ कहिले हुन्छ त? सडक अलपत्र छोड्दा एम्बुलेन्समा यात्रा गर्ने बिरामी समेत प्रभावित हुने गरेका छन्। अस्पताल अगाडिकै सडकमा पानी जमेर ठूला पोखरी बने पनि सरोकार भएका निकायको ध्यान नजाँदा समस्या भएको स्थानीय बताउँछन्। पानीले गर्दा यो बाटो बनाउने मान्छेहरूले लापरवाहीले गर्दा हाम्रो घरभित्र पानी पसेर हैरान भएछ। हामीले आफूले पनि यहाँ सम्हाल्न सकेका छैनौँ। कुनै पनि वास्ता छैन, नेताहरूलाई कुनै पनि वास्ता छैन। हामी जनताहरूलाई यति गाह्रो भएको छ कि, यति खाल्टाखुल्टी भएको छ कि अहिलेसम्म यिनीहरू यहाँ सभासदहरू, यहाँका के अरे मेयरहरू यो बाटो दैनिक हिँड्छन्, तर पनि यिनीहरूको आँखै फुटिसक्यो, कसैले देख्दैनन्। अस्ति भर्खर यहाँ मान्छे पनि भलले यहाँ पुरै खाल्टो नदेखेर मान्छे पनि पसेर निकालेको थियो। ठुलो भल आउँछ, जति पुरै पनि हुँदैन। अब जस्तै यहाँ कि त यहाँ पिचै गर्नु पर्यो, राम्रोसँग व्यवस्था गर्नु पर्यो। सडक निर्माणको जिम्मा पाएका व्यक्तिसँग आर्थिक लाभ लिने साँठगाँठमा जनप्रतिनिधि संलग्न हुँदा सडक निर्माणमा समस्या परेको स्थानीयको आरोप छ। चुनावको समयमा भोट माग्न घर घरमा धाउने जनप्रतिनिधि जनतालाई समस्या पर्दा भने मतलब नै नगर्ने उनीहरूको दुखेसो छ। गोकर्णेश्वर नगरपालिकाका मेयर सन्तोष चालिसे भने पानी धेरै परेकाले काम गर्न नसकिएको जवाफ दिन्छन्। 1 महिनाभित्र हामी पिच गरिसक्छु भनेर चाहिँ मैले भन्न चाहन्छु। यहाँ मेरो अन्दाजमा त 1 महिनै पानी परेर चाहिँ भोलिका दिनमा पनि तपाईँको चाहिँ नि पानीकै कारणले पिच भएन भने मेरो बोली खेर गइरो। 1 महिना अगाडि नि तपाईँलाई बोलेको थिएँ नि, अबको केही दिनमा हेर्नु होला भनेको थिएँ नि, किनभने पिच हाल्ने उद्घाटन मैले गरेको थिएँ। अब पिचै हाल्ने उद्घाटन गरेर सुन्दर जलबाट गोकर्णसम्म पिच भइसकेपछि त अब त भयो त पिच त भनेर भनेको व्यापक पानी पर्यो। आर्थिक वर्ष 2075-76 मै सक्ने गरी 2072 सालमै ठेक्का भएको 7 किलोमिटर सडक 6 वर्षदेखि अलपत्र छ। नगरपालिकाले केन्द्रबिन्दुबाट दायाँ बायाँ 7-7 मिटर विस्तार गर्ने सहमति गरेको 2 वर्षसम्म पनि सडक अलपत्र छ। आर्थिक वर्ष 2076-77 मै सक्ने सहमति भए पनि थप गरिएको 1 वर्षमा पनि काम सकिएको छैन। न्युज 24 टेलिभिजनका लागि क्यामेरामा केशव निरौलाका साथमा टिभी जर्नलिस्ट राजन ढकालको रिपोर्ट। हिलो र धुलो नेपालको सडकहरूको परिचय नै हो। सर्लाही सदरमुकाम मलङ्गवाको सडकको पनि यही दुर्गति छ। मलङ्गवा नगरपालिका स्थित शहीद चोकदेखि मुख्य बजार हुँदै राजश्री सिनेमा चोकसम्म लामो समयदेखि यही दुर्दशा बोकेर बाँचिरहेको छ। 2 वर्ष अघि निर्माण सुरु गरिएको सडक विभिन्न बहानाबाजीका कारण सम्पन्न हुने संकेत पनि देखिएको छैन। एक रिपोर्ट। नगरपालिकाको लापरवाहीका साथै विभिन्न पक्षको अवरोधका कारण 10 करोड लागतमा बन्न लागेको सडक अनिश्चित बन्दै गएको छ। शहरी विकास अन्तर्गत योजनामा पर्ने सडक नबन्दा स्थानीय कहिले हिलो त कहिले धुलोले आजित बनेका छन्। करिब 10 करोडमा बन्दै गरेको यो सडकमा विगत 2 महिनादेखि काम ठप्प छ। घरहरू भत्काएर पनि समयमा सडक निर्माण नहुँदा समग्र बजार क्षेत्र नै कुरूप बन्दै गएको छ। सडकबाट उडेको धुलोले व्यापारीहरूको सामान बिग्रने गरेको छ भने पानी पर्दा हिलाम्मे सडकले स्थानीय आजित भएका छन्।
धुलो माटोले गर्दा अब ठेकापेटा पनि लागेको छ, बजार बनाउने हिसाब किताब, सडक बनाउने हिसाब किताब ठेकापेटा लागेको छ। अब त्यो कुन निकायले गर्दा यसरी लापरवाही भएको त्यो त सम्बन्धित निकायलाई हामीले सोध्न चाहन्छु, भन्न चाहन्छु। अब यो व्यवस्थित बजार भएन भने राम्रोसित अनि पसलमा धुलो छिर्छ, माटो छिर्छ। अब व्यापारीहरूको सब सामान धुलोमय भएर यसो सामान पनि बेच्न गाह्रो भइरहेछ। मलङ्गवा नगरपालिकाको ढिला सुस्तीका कारण सडक निर्माणमा ढिलाइ भएको स्थानीयको आरोप छ। सबै प्रक्रिया सकिएको भए पनि नगरपालिकाको बेवास्ताले निर्माण सम्पन्न हुन नसकेको उनीहरूको तर्क छ। बीचमा गएर अल्पत्र छोडिदिया छ। मेयर साहबलाई भन्दाखेरि उहाँ के भन्नु बर्सातको कारणले अब बजेटको दिक्कत भएन, बजेटको त व्यवस्था छ, तर बर्सातको कारणले डिस्टर्ब भयो। सुखो हुन बित्तिकै आसिनमा हामी सुरु गर्छौँ। तर नगरपालिकाले भने अविरल वर्षाका कारण सडक निर्माण हुन नसकेको भन्दै असोजको पहिलो हप्तादेखि मापदण्डमा परेका घरहरू भत्काएर निर्माण सम्पन्न गरिने जनाएको छ। सडक मापदण्डमा पर्ने घर, विद्यालय लगायतका संरचना भत्काएर नहटाएको कारण सडक निर्माणमा ढिलाइ भएको तर्क पनि नगरपालिकाको छ। मसानमा पानी परिरहेको बेला आज 3 दिनदेखि पानी परे छैन। आश्विन 3 गतेदेखि अब राजश्री सिनेमादेखि एउटा ग्रुप र एउटा हाम्रो नागेश्वरजीको कृष्णमती स्कुलदेखि एउटा ग्रुप, 2 ग्रुप गरेर 3 गतेदेखि हाम्रो अब बजारको काम सुरु हुँदैछ। नगरपालिकाले सडक मापदण्डमा परेका घरहरू पनि भत्काउन ढिलाइ गरेका कारण समयमै निर्माण सम्पन्न नभएको स्थानीयको बुझाइ छ। दुवैतर्फ 1.5 मिटर नाला सहित 12 मिटर चौडाइ र 1700 मिटर लम्बाइ रहने उक्त सडकमा आरसीसी ढलान गर्नुपर्नेछ। असार मसान्तभित्रै सम्पन्न गर्नुपर्ने सडकमा अहिलेसम्म मात्र 20% काम भएको छ। वर्षायाममा ठाउँ ठाउँमा पानी जमेर पोखरी जस्तै बन्ने गरेको साँघुरो सडकमा हिँड्न समेत मुस्किल हुने गरेको स्थानीयको गुनासो छ। न्युज 24 टेलिभिजनका लागि सर्लाहीबाट टिभी जर्नलिस्ट अनवर अहमदको रिपोर्ट। वीरगञ्ज महानगरपालिका वडा नम्बर 14 चिनी मिल आवासीय क्षेत्र नजिकै रहेको भाजुरत्न फर्मा प्राइभेट लिमिटेडले औषधि व्यवस्था विभागको निर्देशनलाई अटेरी गर्दै भारतबाट औषधि आयात गरेको पाइएको छ। औषधि व्यवस्था विभागले निलम्बन गरेको भाजुरत्न फर्मा प्राइभेट लिमिटेडले भारतबाट औषधि आयात गरेको भन्दै प्रहरीले 1 ट्रक औषधि नियन्त्रणमा लिएको छ। एक रिपोर्ट। भाजुरत्न फर्माको औषधि पैठारी दर्ता प्रमाणपत्र गत 2077 असार 27 गतेसम्म रहेकोमा त्यस पश्चात पाउने 3 महिनाको म्याचसम्म पनि नवीकरण नगराइकन भारतबाट औषधि पैठारी गरी बिक्री वितरण गर्दै आएकोमा औषधि व्यवस्था विभागको टोलीले निरीक्षणको क्रममा भाजुरत्न फर्मालाई 90 दिनका लागि निलम्बन गरेको थियो। निलम्बन पश्चात पनि उक्त फर्माले भारतबाट पुनः औषधि आयात गरेका कारण प्रहरीले पोलिभियन झोल औषधि 786 कार्टुन नियन्त्रणमा लिएर औषधि व्यवस्था विभाग वीरगञ्ज स्थित कार्यालयको जिम्मा लगाएको छ। घटना यही हो कि अब उनीहरूलाई अब अहिले बिक्री वितरण नगर भनेर विभागबाटै कारबाही गरेको छ। कारबाही हुँदा हुँदै पनि उनले ल्यायो, तर कस्टमबाट पास भएर कसरी आयो त्यो हामीलाई पनि आश्चर्य लागेको छ। त्यही भएर त पुलिसले समातेर दियो भने हामीले उसलाई अहिले त्यो औषधि बिक्री वितरण गर्न दिएको छैन, सिल गरेर राखिरहेको छ। यसैगरी पर्साका प्रहरी उपरीक्षक बेलबहादुर पाण्डेले चिकित्सकको सिफारिस र इजाजत बिना नेपाल भित्र्याइएको ठूलो परिमाणमा औषधि बरामद गरेको बताए। भारतबाट औषधि लिएर आउँदै गरेको ट्रकलाई प्रहरी टोलीले वीरगञ्ज महानगरपालिका वडा नम्बर 16 नगवामा चेक जाँच गर्दा इजाजत पत्रको कागजात फेला नपरेपछि नियन्त्रणमा लिएको बताए। बदमासी भएर भन्सारबाट निस्केको छ भन्ने सूचनाको आधारमा हामीले ट्रक बरामद गरेका थियौँ। अनुसन्धान गर्ने क्रममा चाहिँ त्यहाँ जुन औषधि विभागको चाहिँ स्वीकृति थिएन र त्यस कारणले हामीले कारबाहीको लागि औषधि व्यवस्था विभाग पर्सा वीरगञ्जमा हामीले पठाएका छौँ र सायद उताबाट अरू थप कारबाही प्रक्रिया अगाडि बढ्ला। यता भाजुरत्न फर्मा प्राइभेट लिमिटेडका शाखा अधिकृत महेश्वरलाल हाडाले फर्माको औषधि पैठारी दर्ता प्रमाणपत्र नवीकरण नरहेको स्वीकारेका छन्। विभागले कारबाही गर्नु अघि नै 786 कार्टुन पोलिभियन झोल रक्सोलमा आएर थन्केको र त्यस पश्चात आयातमा रोक लगाएपछि त्यहाँ उचित गोदामको व्यवस्था नभएका कारण बाध्यतावश आयात गरिएको बताए। त्यो औषधि हामीले दर्ता गरेर ल्याएको विभागमै हैन, हामीलेसँग प्रमाणपत्र हामीसँग छ त्यो कुराको। अब यो कोभिडले गर्दा सर्टेन कारणले गर्दा त्यो चाहिँ समयमा रिन्युअल हुन सकेको चाहिँ थिएन। यो चाहिँ यथार्थ हो। हामीले चाहिँ
त्यो रिन्युवलको लागि काठमाडौँमा औषधि व्यवस्था विभागमा हामीले दिइरहेको पनि धेरै दिन भइसक्यो। आज हुन्छ भोलि हुन्छ, कहिले कोप चेन्ज कहिले के चेन्ज, डिडिओको आफ्नै समस्या छ होइन, त्यसले गर्दाखेरि त्यो रिन्युवल हुन भइसकेका थिएन। भारतबाट औषधि लिएर आउँदै गरेको ट्रक चेक जाँचको क्रममा आयात गर्न आवश्यक पर्ने कागजात प्राप्त चिकित्सकको स्वीकृति पत्र नभएको भन्दै उक्त औषधि प्रहरीले नियन्त्रणमा लिएको हो। यसअघि 2077 साल चैत 27 गते औषधि पैठारी दर्ता प्रमाणपत्र नवीकरण नगरी औषधि आयात तथा वितरण गरेको पाइएकाले 2078 साउन 1 गते विभागीय निर्णय अनुसार 90 दिनका लागि निलम्बन गरिएको थियो। न्यूज 24 टेलिभिजनका लागि पर्साबाट टिभी जर्नलिस्ट हरिशंकर शर्माको रिपोर्ट। हामी निरन्तर न्यूजमा छौं। डडेलधुराको परशुराम नगरपालिका वडा नम्बर 8 को जमरानी आधारभूत स्वास्थ्य केन्द्रमा कार्यरत अस्मिता देवी धामीको हत्या भएको 2 महिनामा पनि प्रहरीले हत्यामा संलग्नलाई पक्राउ गर्न नसकेको भन्दै स्थानीयले विरोध गरेका छन्। घटनाबारे ढाकछोप गरेको र पीडितलाई न्याय नदिएको भन्दै आन्दोलित स्थानीयले आज बिहानदेखि इलाका प्रशासन कार्यालय जोगबुढामा तालाबन्दी गरेका छन्। हत्यारा पत्ता नलगाउँदासम्म ताला नखोल्ने संघर्ष समितिको भनाइ छ। परशुराम नगरपालिकाले अस्मिताको न्यायका लागि गठन भएको संघर्ष समितिसँग 6 बुँदै सम्झौता गरे पनि अझै कार्यान्वयन नगरेको संघर्ष समितिको आरोप छ। पीडित परिवारलाई 10 लाख क्षतिपूर्ति दिने र अस्मिताका श्रीमान अमर धामीलाई जमरानी स्वास्थ्य केन्द्रमा रोजगारी दिने लगायतका रहेका छन्। तर त्यो सम्झौता अझै पनि कार्यान्वयन नभएको संघर्ष समितिको गुनासो रहेको छ। 2078 असार 2 गते आधारभूत स्वास्थ्य इकाइ केन्द्र जमरानीबाट कोरोनाको बचत खोप र स्वास्थ्य सामग्री लिएर जोगबुढा अस्पताल पुर्याउन भनी निस्केकी अस्मिताको डडेलधुरा जिल्लाको परशुराम नगरपालिका वडा नम्बर 9 को हटवानी सामुदायिक वनमा असार 5 गते शनिबारका दिन शव फेला परेको हो। उनको शरीरभरि ठुलठुला नेलडामका साथै नाकको डाँडी पुरै भाँचिएको र एकापट्टिको बङ्गारा भाँचिएको थियो। यता शव फेला परेको दिनदेखि निरन्तर अनुसन्धान गरिरहेको प्रहरीले दावी गरेको छ। तर प्रहरीसँग ठोस परिणाम हात पार्न भने प्रहरीले सकेको छैन। अनुसन्धानका क्रममा हात पारेको प्रमाणले हत्यारा सार्वजनिक गर्न पर्याप्त नभएको प्रहरीको भनाइरहेको छ। जेब्रा क्रस सडकमा पैदल यात्रीको लागि साथी र सहयोगीको संकेत हो। संसारभर यही जेब्रा क्रसलाई सम्मान गरेर चालकहरूले धर्म निर्वाह गर्छन्। तर नेपालमा अझै यो संस्कार सुरु हुन सकेको छैन। यस्तो संस्कार सुरु हुन नसक्दा सुन्दर भविष्यको कल्पना बोकेर 12 वर्ष अघि पाँचथरबाट काठमाडौँ सहर पसेका चन्द्र प्रसाद राई र उनकी श्रीमती सुशीला राईको भविष्य यही जेब्रा क्रसमा उजाड भएको छ। एक रिपोर्ट। काखमा 2 छोरी सहितको खुशी र सुखी जीवन। तर एउटा सडक दुर्घटनाले चन्द्रप्रसाद राईको परिवारको खुशी मात्र खोसिएन, उनकी श्रीमती सुशीला सहारा बिना उभिन नसक्ने भइन्। विक्रम सम्वत 2076 साउन 2 गते ललितपुर स्थित ग्वारको चोकमा 52 वर्षीय सुशीला राईलाई बिहान जेब्रा क्रसिङबाट बाटो काट्ने क्रममा बा 2 ख 6228 नम्बरको बसले ठक्कर दिएपछि सुशीला घाइते भइन्। त्यति बेला उनको टाउको र मेरुदण्डमा नराम्रोसँग चोट लाग्यो। करिब 1 महिना B&B अस्पतालको आइसियुमा राखेर उनको उपचार गरिएपछि उनी ठिक भइन्। तर मेरुदण्डमा चोट लागेपछि दुर्भाग्य उनको संसार घरको ओछ्यान बन्न पुग्यो। मलाई अरू के हैन, त्यो ऋण मात्रै तिर्दिए, सरकार पक्षबाटै उठाएर तिर्दिए हुन्थ्यो। अरू त कमाएर म यसो अलिअलि खाने दुःख सुख गरेर खाना त पुर्याउँथ्यो होला जस्तो लाग्छ कि। सामान्य ज्यालादारी गरेर गर्जो टार्ने यो परिवार अहिले यही दुर्घटनाको कारण लाखौं रुपैयाँको ऋणमा डुबेको छ। सुशीलाको उपचारमा त्यति बेला करिब 9 लाख र हालसम्मको खर्च जोड्दा करिब 12 लाख रुपैयाँ खर्च भइसकेको छ। अपरेसन गर्न खोज्दाखेरि पैसा भएन। नभएपछि के गर्ने दाइ भन्नु, तिमीले पनि सहयोग गर्नु, म पनि सहयोग गर्छु
भनेर मैले 2 लाख रुपियाँ यता ऋणसिन गरेर मेरो नि सानो डिपो अब यो 2-4 पैसा हुने हो फाइदा हुने ठाउँ होइन यो खरिद बिक्री गरेर बेच्ने ठाउँ ल मैले कहाँबाट गर्ने भाइ भनेर 2 लाख रुपियाँ मैले ऋण खोजेर हाल्ने भाइलाई। सुशीलालाई ठक्कर दिने बस हाम्रो एकीकृत बचत तथा ऋण सहकारी संस्था काठमाडौँको नाममा रहेछ र बस उमेश कुमार चौधरी नाम गरेका व्यक्तिले ऋणी भई लिएको र युवराज लाखेलाई चालकको रूपमा राखेको देखिएको छ। त्यति बेला चालक लाखेसँग सवारी लाइसेन्स समेत नभएको भेटियो। त्यसपछि उनलाई केही समय थुनामा समेत राखियो। तत्कालमा ऊ भागेको देखिन्छ तर पछि हामीले त्यसलाई पनि पक्राउ गरेर ल्याएको देखिया छ। पक्राउ गरेर ल्याएको र त्यसपछि हामीले निजको उपचारमा लागेका खर्चहरू सबै के कति लाग्यो त्यसको क्षतिपूर्ति सहितको मागदाबी र सवारी ऐन अनुसारको मागदाबी लिएर पठाएको थियौँ र त्यसमा चाहिँ 4 महिना 30 गते चाहिँ उनले मागेको जिल्ला अदालत सम्मानित जिल्ला अदालतले मागेको धरोटी तिर्न नसकेका भएर चाहिँ ऊ चाहिँ नखो कारागारमा गएको देखिया छ। तर चालक आफू छुटे पनि बस भने धरोटी तिर्न नसकेका कारण विगत 2 वर्षदेखि महानगरीय प्रहरी परिसर ललितपुरमै थन्किएको छ। प्रहरीले घटनाको मिसिल अदालतमा पठाए पनि उनको अदालतले पीडित पक्षलाई जानकारी नै नदिई घटनाको फैसला गरेको पीडित पक्षको आरोप छ। दोषी चालकलाई छोड्दासम्मको जानकारी आफूहरूलाई नदिइएको उनीहरूको गुनासो छ। उसो त उपचार खर्च सबै कसुर गर्ने पक्षले बेहोर्नु पर्ने कानुनी प्रावधान पनि छ, तर पीडित पक्षले उपचार खर्चका नाममा 1 रुपैयाँ पनि पाएनन्। यद्यपि अहिले प्रहरीले अदालतको फैसलाको प्रतिलिपि माग गरेको छ र पीडित परिवार अझै पनि न्याय पाउने आशामै छ। यो त एक प्रतिनिधि घटना मात्रै हो। यस्ता कैयौं दुर्घटनामा परेका व्यक्ति छन् जो अझैसम्म न्यायका लागि हार गुहार गर्नुपर्ने बाध्यतामा छन्। न्युज 24 टेलिभिजनका लागि क्यामेरामा टिभी जर्नलिस्ट केशव निरोलाका साथमा वीरेन्द्र जैरू, काठमाडौँ। अब बिजनेस न्यूज। नेपाल भारत रेलवे सञ्जाल जोडिएको वीरगञ्ज 25 सिर्सियामा रहेको सुक्खा बन्दरगाहमा आज प्राइभेट कम्पनीको कार्गो रेल आइपुगेको छ। भारत लगायत तेस्रो मुलुकबाट नेपाल सामान आयात गर्दा भारतीय रेलवे कम्पनी र कन्टेनर कर्पोरेसन लिमिटेड कन्कोरको मात्रै र्याक आउने गरेकोमा आजदेखि प्राइभेट कम्पनीको पनि र्याक वीरगञ्ज स्थित सुक्खा बन्दरगाह आएको हो। नेपाल र भारत सरकार बीच रेलवे सर्भिस सेवा अन्तर्गत भएको सम्झौता अनुसार भारत सरकारको प्राइभेट कम्पनीलाई नेपाल आउन अनुमति दिएसँगै हिन्द टर्मिनलको 90 वटा कन्टेनर सहितको र्याक आज बिहान सुक्खा बन्दरगाह ल्याइएको थियो। नेपाल इन्टरमोडल यातायात विकास समितिका कार्यकारी निर्देशक आशिष गजुरेलले अहिले निजी कम्पनीको र्याक 1 हप्तामा 2 वटा मात्रै सुक्खा बन्दरगाहसम्म आइपुग्ने जानकारी दिनुभयो। यसलाई चाहिँ हामीले रेल सेवा सम्झौता 2004 मा नेपाल सरकार र भारत सरकार बीच हस्ताक्षर भएको त्यसैले गभर्न गरेर कार्गो रेल चलिरहेको थियो। अब अहिले 17 वर्षपछि चाहिँ त्यो चाहिँ रेल सेवा सम्झौतालाई चाहिँ संशोधन गरेको छ। वीरगञ्ज उद्योग वाणिज्य संघका अध्यक्ष सुबोध गुप्ताले भारत सरकारले निजी कम्पनीको र्याकलाई नेपाल आउन अनुमति दिएसँगै नेपाली आयातकर्ता व्यापारीहरूलाई सहज भएको बताउनुभयो। नेपाली इन्डस्ट्रियलिस्ट आयातकर्ताहरूलाई बढीभन्दा बढी चाहिँ बिजनेस गर्ने मौका पाओस्, उहाँहरूलाई बढीभन्दा बढी बार्गेनिङ गर्ने मौका पाओस्, आफ्नो रेटलाई घटाउन सक्ने स्थितिहरू पाओस्। यसको लागि हामी पहिला पनि पहल गरिरहेको थियौँ, अहिले पनि पहल गर्छौँ। यता भारत सरकारले नेपाल आउन अनुमति दिएको भारतीय प्राइभेट कम्पनी हिन्द टर्मिनलले कलकत्ता स्थित हल्दिया पोर्टबाट हप्ताको 2 वटा निजी र्याक नेपालको सुक्खा बन्दरगाहसम्म सञ्चालन गर्न अनुमति पाएको जानकारी दिएको छ। न्युजहरू अझै बाँकी छन्। यो समय हो लाइफ बोय हात धुने ब्रेकको। हामी निरन्तर न्युजमा छौं। अब स्पोर्ट्स न्युज। छैटौं संस्करणको एनबिए महिला तथा पुरुष क्लब भलिबल च्याम्पियनसिप असोजमा आयोजना हुने भएको छ। नेपाल भलिबल संघले बुधबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै च्याम्पियनसिप असोज 10 देखि 16 गतेसम्म सञ्चालन हुने जनाएको छ। राखेपको कबड हलमा आयोजना हुने च्याम्पियनसिपमा पुरुषतर्फ 12 टिम र महिलातर्फ 6 टिमको सहभागिता रहने संघका महासचिव जितेन्द्र बहादुर चन्दले जानकारी दिनुभयो। प्रतियोगिताको प्रथम हुने टिमले 4 लाख, दोस्रो हुने टिमले 2 लाख र तेस्रो हुने टिमले नगद रु 1 लाख पुरस्कार पाउनेछन्।
यस्तै प्रतियोगिताको उत्कृष्ट पुरुष महिला खेलाडीले जनै 25,000 नगद पुरस्कार प्राप्त गर्नेछन्। दुवै विधाका उत्कृष्ट सर्भर, लिबेरो, ब्लकर, स्पाइकर, स्वेटर र प्रशिक्षकले जनै 10,000 का दरले पुरस्कार पाउने उहाँले बताउनु भएको छ। क्लब च्याम्पियनसिपबाट पुरुषतर्फ उत्कृष्ट 7 र महिलाको 5 टोलीले चैत्रमा आयोजना हुने क्लब लिगमा स्थान बनाउने चन्दले बताउनुभयो। उत्कृष्ट छनौट गरेर र्याङ्किङको आधारमा छनौट गरेर चाहिँ त्यो लिगको लागि हामीले चाहिँ खेलाउने चाहिँ हामीले चाहिँ यो टुर्नामेन्टबाट चाहिँ गर्छौँ। प्रतियोगिताको पुरुषमा टिपटप हेल नेपाल, नेपाल पुलिस, त्रिभुवन आर्मी, एफिएफ, ढोरपाटन स्पोर्ट्स क्लब, गण्डकी प्रदेश, गलकोट स्पोर्ट्स, मणिमुकुन्द क्लब, बागमती प्रदेश, मिलन क्लब, नयाँ बजार सामाजिक क्लब र कर्णाली प्रदेशको सहभागिता रहेको छ। महिलातर्फ न्यू डायमन्ड, नेपाल पुलिस, त्रिभुवन आर्मी, एभरेस्ट क्लब फुटबल र ढोरपाटन स्पोर्ट्स क्लबको सहभागिता रहनेछ। ए डिभिजन क्लब न्युरो टिम एनआरटीलाई खेल पोसाक कम्पनी केल्मीले प्रायोजन गरेको छ। बुधबार एनआरटी र केल्मी बीच प्रायोजन सम्झौता पत्रमा हस्ताक्षर भएको छ। एनआरटीका अध्यक्ष सुन्दर नरसिंह जोशी र केल्मीको आधिकारिक विक्रेता कामरू ट्रेडिङ प्रणालीका प्रबन्ध निर्देशक प्रदीप नेउपानेले सम्झौता पत्रमा हस्ताक्षर गर्नुभयो। केल्मीले 4 वर्षको लागि एनआरटीलाई प्रायोजन गरेको हो। सम्झौतासँगै केल्मी क्लबको किट पार्टनरको रूपमा रहनेछ। कार्यक्रममा क्लबका अध्यक्ष सुन्दर नरसिंह जोशीले केल्मी संघको सम्झौता भविष्यमा पनि निरन्तरता गर्ने चाहना रहेको बताउनुभयो। यस्तै क्लबका उपाध्यक्ष नवीन सुवालले यसपटक आक्रामक तरिकाले अगाडि बढ्ने बताउनुभयो। लेभलको प्लेयर राख्छौँ, त्यसलाई नै कन्टिन्यू गरेर लान्छौँ भन्ने सोचमा छ। रेगुलर प्र्याक्टिसहरूले गर्दाखेरि सायद हाम्रो एउटा टार्गेट त्यो पनि हुन जान्छ। सम्झौतासँगै एनआरटीलाई आवश्यक खेलकुद सामग्री केल्मीले उपलब्ध गराउनेछ। एनआरटीले आगामी शहीद स्मारक ए डिभिजन लिगमा केल्मीको जर्सी लगाउनेछ। ए डिभिजन लिग कार्तिक 29बाट सुरु हुनेछ। अब 24 वेदर। अब प्राइम टाइम न्यूज सक्नु अघि हेडलाइन्स पुनः एकपटक। एमालेको अवरोधका कारण संसद बैठक नबस्दा बजेट पारित हुन सकेन। बुधबार मध्यरातबाट सरकारले सञ्चयत कोषबाट खर्च गर्न नपाउने। जबसम्म अध्यादेश आउँदैन तबसम्म सरकारले केही खर्च गर्न सक्दैन, तर अध्यादेश ल्याउन सकिन्छ। संयुक्त राष्ट्रसङ्घको महासभामा भाग लिन जानु अघि नै परराष्ट्र मन्त्री नियुक्त गर्ने प्रधानमन्त्रीको तयारी। सेप्टेम्बर 21 का लागि सार्क साइडलाइन वार्ता हुन सक्ने। सरकारको 60 दिनमा पनि प्रधानमन्त्री सहित मन्त्रीहरूको सम्पत्ति विवरण सार्वजनिक भएन। जिम्मेवार व्यक्ति नै आर्थिक पारदर्शितामा सचेत बनेनन्। मैले सम्माननीय प्रधानमन्त्रीज्यू समक्ष चाहिँ मेरो सम्पत्तिको विवरणहरू मैले बुझाइसकेँ। पुनर्निर्माणका बाँकी काम राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले सम्बन्धित निकायलाई जिम्मा लगायो। पुरातात्विक महत्त्वका संरचनाको पुनर्निर्माण अझै बाँकी। विपद जोखिमबाट सुरक्षित नबनाउँदासम्म हाम्रो समृद्धिको यात्रा तय हुन सक्नेवाला छैन। र काठमाडौँकै जोरपाटी सुन्दरी जल सडक खण्ड 6 वर्षमा पनि बनेन। यात्रुलाई शास्ति सर्लाहीको मलङ्गवामा सडक भत्किँदा हिलोले हिँड्नै कठिन। एउटा आफ्नै बाटो सरासर हिँडिन्छ, नगरपालिका आउँछ हेर्छ जान्छ। प्राइम टाइम न्यूज अहिलेलाई यति नै। जाँदा जाँदै ताली र गालीका लागि हाम्रो प्रश्न, संसदलाई निरीह पारेर सरकारी ढुकुटी पनि चलाउन नदिने अवस्थामा सरकारलाई पुर्याउनु प्रतिपक्षीको जित हो त हो पारा यही हो भन्नेले तालीमा र होइन पारा ठिक भएन भन्नेले गालीमा भोट गर्नुहोला। हाम्रो पात्रको एप्समा गएर ताली र गालीका लागि भोट गर्न सक्नुहुनेछ। थप न्यूजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ।
यस्तै मोबाइल भाइबर र इमेलबाट 24 हेल्प डेस्कमा समस्या र गुनासो गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौं। नमस्ते।